भुटानले पठाएको 3 लाख डोज कोभिड विरुद्धको खोप एक्स्ट्राजेनेका काठमाडौँ आइपुगेको छ। खोप बोकेर थिम्बुस्थित पारो विमानस्थलबाट उडेको कार्गो विमान बिहान 9:15 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको थियो। यसअघि स्वास्थ्य सेवा विभागले शनिबारसम्म भुटानबाट खोप आउने जानकारी दिएको थियो। भुटानबाट एक्स्ट्राजेनेका खोप आउने भएकाले उक्त खोप कोभिसिल्डको पहिलो मात्रा लगाएर दोस्रो मात्रा लगाउन नपाएका नागरिकहरूलाई प्राथमिकताका साथमा दिइने बताइएको थियो। कोभिसिल्डको खोप नपाएका कारण अहिलेसम्म 9.5 लाख भन्दा बढी ज्येष्ठ नागरिक सहित अन्य गरेर 13,38,000 भन्दा बढीले दोस्रो मात्रा खोप अझैसम्म पनि पाएका छैनन्। अब उनीहरूलाई कोभिसिल्ड खोपको सट्टामा एक्स्ट्राजेनेकाको खोप लगाइने मन्त्रालयले जनाएको छ।